नमस्कार साथीहरू, स्वागत छ तपाईहरू सबैलाई। यदि तपाई विद्यार्थी हुनुहुन्छ, जागिर खोज्दै हुनुहुन्छ वा अतिरिक्त आम्दानी गर्ने उपाय खोजिराख्नु भएको छ भने आजको भिडियो तपाईको लागि हो। आज हामी नेपालमा पैसा कमाउने 10 नयाँ र व्यावहारिक तरिकाहरू बारेमा कुरा गर्नेछौँ। यी मध्ये केही काम घरमै बसेर गर्न सकिन्छ भने केही कामका लागि थोरै सिप र मेहनत चाहिन्छ। यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोस् किनकि अन्तिमका केही तरिका अहिले धेरै छिटो बढिरहेका छन्। अब सुरु गरौँ। म नम्बर 10 बाट सुरु गर्छु। नम्बर 10 मा फ्रीलान्सिङ। यदि तपाई ग्राफिक डिजाइन, भिडियो एडिटिङ, राइटिङ, प्रोग्रामिङ, ट्रान्सलेसन वा डिजिटल मार्केटिङ आउँछ भने तपाई घरमै बसेर विदेशी ग्राहकसँग काम गर्न सक्नुहुन्छ। सुरुवातमा आम्दानी कम हुन सक्छ, तर अनुभव बढ्दै जाँदा राम्रो कमाई सम्भव छ। यसको लागि केही आवश्यक सिपहरू चाहिन्छ, जस्तै बेसिक इंग्लिश, एउटा डिजिटल स्किल, ल्यापटप वा कम्प्युटर। नम्बर 9 युट्युब कन्टेन्ट। आजकल नेपालमै धेरै क्रिएटरहरूले युट्युबबाट आम्दानी गरिरहेका छन्। तपाईले यस्ता विषयमा भिडियो बनाउन सक्नुहुन्छ। टेक्नोलोजी, एजुकेसन, फाइनान्स, कमेडी, ट्राभल, गेमिङ। नियमित रूपमा राम्रो सामग्री बनाउँदै जानु भयो भने दर्शक र आम्दानी दुवै बढ्न सक्छ। नम्बर 8 फेसबुक कन्टेन्ट क्रिएटर। फेसबुक रिल्स अहिले पनि धेरै लोकप्रिय छन्। यदि तपाई लगातार उपयोगी वा मनोरञ्जनात्मक भिडियो पोस्ट गर्नुहुन्छ भने ऑडियन्स बढ्न सक्छ। योग्य भएपछि प्लेटफर्मका उपलब्ध मोनेटाइजेसन सुविधाबाट पनि आम्दानी गर्ने अवसर आउन सक्छ। नम्बर 7 एफिलिएट मार्केटिङ। यदि तपाईले कुनै पनि कम्पनी वा अनलाइन स्टोरका सामान सिफारिस गर्नुभयो र तपाईको लिंकबाट कसैले खरिद गर्यो भने तपाईले कमिसन पाउन सक्नुहुन्छ। यो काम वेबसाइट, फेसबुक, टिकटक वा युट्युब मार्फत गर्न सकिन्छ। नम्बर 6 अनलाइन टिचिङ। यदि तपाई कुनै विषयमा राम्रो हुनुहुन्छ भने अनलाइन क्लास लिन सक्नुहुन्छ। उदाहरणको लागि म्याथमेटिक्स, इंग्लिश, कम्प्युटर, प्रोग्रामिङ, स्पोकन इंग्लिश। विद्यार्थीहरूको संख्या बढ्दै जाँदा आम्दानी पनि बढ्न सक्छ। नम्बर 5 भिडियो एडिटिङ। आज हरेक क्रिएटरलाई भिडियो एडिटर चाहिन्छ। क्यापकट, डाभिन्सी रिजल्भ, प्रिमियर प्रो वा फाइनल कट जस्ता सफ्टवेयर सिकेर तपाई फ्रीलान्स वा एजेन्सीसँग काम गर्न सक्नुहुन्छ। यो सिपको माग अहिले उच्च छ। नम्बर 4 एआई स्किल्स। आर्टिफिशियल इन्टेलिजेन्स अहिले संसारभरि तीव्र रूपमा बढिरहेको क्षेत्र हो। तपाईले सिक्न सक्ने केही सिप: एआई प्रॉम्प्ट राइटिङ, एआई इमेज डिजाइन, एआई भिडियो एडिटिङ, एआई अटोमेसन। यी सिपहरू व्यवसाय, क्रिएटर र कम्पनीहरूले पनि प्रयोग गरिरहेका छन्। नम्बर 3 ई-कमर्स। यदि तपाईसँग आफ्नै उत्पादन छैन भने पनि रिसेलिङ वा ड्रप सपिङ जस्ता मोडेलबाट अनलाइन व्यापार सुरु गर्न सक्नुहुन्छ। फेसबुक पेज, वेबसाइट वा अन्य मार्केट प्लेस प्रयोग गरेर ग्राहकसम्म पुग्न सकिन्छ। नम्बर 2 डिजिटल मार्केटिङ। आज धेरै व्यवसायलाई सोशल मिडिया म्यानेजमेन्ट, फेसबुक एड्स, गुगल एड्स र एसईओ जस्ता सेवाहरू चाहिन्छ। यदि तपाईले यी सिप सिक्नु भयो भने कम्पनी वा ग्राहकका लागि काम गर्ने अवसर बढ्न सक्छ। नम्बर 1 आफ्नो पर्सनल ब्रान्ड बनाउनुहोस्। सबैभन्दा मूल्यवान सम्पत्ति भनेको तपाईको ज्ञान र विश्वास हो।
युट्युब, फेसबुक, टिकटक वा वेबसाइट मार्फत उपयोगी सामग्री साझा गर्दै जानुभयो भने भविष्यमा स्पोन्सरशिप, कन्सल्टिङ, कोर्स, डिजिटल प्रोडक्ट, एफिलिएट इन्कम जस्ता धेरै अवसर खुल्न सक्छ। म तपाईहरूलाई केही महत्त्वपूर्ण सुझाव दिन चाहन्छु। कुनै पनि काम सुरु गर्नु अघि छिटो धनी बन्ने दाबी गर्ने योजनाबाट सावधान रहनुहोस्। नयाँ सिप सिक्न समय दिनुहोस्। नियमित रूपमा काम गर्नुहोस्। आम्दानीको केही भाग बचत र लगानी गर्ने बानी बसाल्नुहोस्। यदि तपाईलाई यी 10 मध्ये सबैभन्दा राम्रो तरिका कुन लाग्यो कमेन्टमा आफ्नो विचार लेख्न नबिर्सनुहोस्। यस्ता टेक्नोलोजी, अनलाइन अर्निङ, इन्भेस्टमेन्ट र एजुकेसन सम्बन्धी भिडियोहरू नियमित हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न नभुल्नुहोस्। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को उपयोगी भिडियोमा भेटौँला। जय नेपाल।